वेलकम टू टेक्नोलोजी नेपाल साथीहरु, आजको भिडियोमा म हजुरलाई बताउँछु कसरी आफ्नो ल्यापटप वा कम्प्युटरबाट सिम्पल मेथडमा कुनै पनि फोल्डरलाई लक गर्ने। लक भनेकै साथीहरु, कुनै पनि फोल्डरलाई कसैले ओपन गर्न नसकोस् वा कसैले हजुरको फोल्डरलाई विथाउट हजुरको पर्मिसन, हजुरको आज्ञा बिना कसैले हजुरको फोल्डरलाई डिलिट गर्न नसकोस्, कसैले हजुरको फोल्डरलाई कपी गर्न नसकोस्, यसलाई नै सिम्पल भाषामा लक गर्ने भनिन्छ साथीहरू। म आज हजुरलाई यो भिडियोमा बताउँछु कसरी हजुर आफ्नो फोल्डरलाई एकदम सेफ राख्न सक्नुहुन्छ विथाउट हजुरको पर्मिसन, हजुरको आज्ञा बिना कसैले पनि हजुरको फोल्डरलाई कपी गर्न सक्दैन, ओपन पनि गर्न सक्दैन र डिलिट पनि गर्न सक्दैन। साथीहरू, यदि आजको भिडियो हजुरलाई राम्रो लाग्छ भने कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र यदि हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसको लागि साथीहरू, हजुर जुन फोल्डरलाई लक गर्न चाहनुहुन्छ त्यो फोल्डरलाई एकचोटि राइट क्लिक गरिदिनुहोस्। जस्तै कि म हजुरलाई आफ्नो यो न्यू फोल्डरलाई लक गरेर देखाइदिन्छु। साथीहरू, म एकचोटि हजुरलाई यसलाई ओपन गरेर पनि देखाउँछु। यहाँ हेर्नुहोस्, मेरो अहिले यो देखाउँदैछ साथीहरू, यु डु नट करेन्टली ह्याभ पर्मिसन टु एक्सेस दिस फोल्डर। म हजुरलाई देखाउँछु साथीहरू कसरी आफ्नो फोल्डरलाई यसरी लक गर्ने बनाउने। हजुर हेर्न सक्नुहुन्छ, यहाँ म कन्टिन्यूमा क्लिक गर्दाखेरि पनि ओपन हुँदैन साथीहरू। यहाँ हेर्नुहोस्, यु ह्याभ बिन डिनेड पर्मिसन टु एक्सेस दिस फोल्डर भन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यसलाई क्लोज गर्नुपर्छ, हामी यसलाई ओपन गर्न सक्दैनौँ साथीहरू। अब म हजुरलाई फेरि आफ्नो फोल्डरलाई ओपन गरेर देखाइदिन्छु साथीहरू। मैले यसको लक हटाइदिइसकेको छु। हजुरहरू हेर्नुहोस्, अब मेरो म हजुरलाई फोल्डर ओपन गरेर देखाइदिन्छु साथीहरू। मेरो फोल्डर ओपन भइसकेको छ हजुर, यहाँ हेर्न सक्नुहुन्छ। अब म हजुरलाई देखाउँछु अघि हामीले लक गरेको जस्तै खोल्न नमिल्ने कसरी आफ्नो फोल्डरलाई बनाउने साथीहरू। हजुरहरू जुन फोल्डरलाई लक गर्न चाहनुहुन्छ साथीहरू, त्यसलाई एकचोटि राइट क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तल हजुरहरू प्रोपर्टिजको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू, हजुर यहाँ माथि सेक्युरिटीको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ पनि क्लिक गरिदिनु साथीहरू। त्यसपछि यहाँ तल हजुर यहाँ एडमिनिस्ट्रेटर्समा आउनुहोस्, यहाँ एडमिनिस्ट्रेटर्सको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ एडिटमा क्लिक गर्नु। त्यसपछि साथीहरू फेरि यहाँ एडमिनिस्ट्रेटर्समा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँ हजुर हेर्न सक्नुहुन्छ फुल कन्ट्रोलको अप्सन, यहाँ आएर हजुर प्रेस गरिदिनुहोस्। यहाँ प्रेस गरिसकेपछि साथीहरू यहाँ सबैमा अटोमेटिक क्लिक हुन्छ साथीहरू, यहाँ हजुर हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू हजुर यहाँ एप्लाईमा क्लिक गर्नुहोस्, यहाँ हजुरसँग एउटा पर्मिसन माग्छ साथीहरू, यहाँ यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू हजुर यो न्यू फोल्डर प्रोपर्टिजलाई क्लोज गर्न सक्नुहुन्छ। यसलाई क्लोज गरिदिइसकेपछि साथीहरू अब हजुर हेर्न सक्नुहुन्छ हाम्रो फोल्डर अघि जस्तै लक भइसकेको छ। हेर्नुहोस्, यु डु नट करेन्टली ह्याभ पर्मिसन टु एक्सेस दिस फोल्डर। अब म हजुरलाई देखाउँछु साथीहरू कसरी यो फोल्डरलाई हटाउने भनेर। यसको लागि हजुर साथीहरू यसको यहाँ प्रोपर्टिजमा जानुहोस्। त्यसपछि साथीहरू यहाँ सेक्युरिटीमा जानुहोस् साथीहरू, यहाँ सेक्युरिटीमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू फेरि यहाँ एडमिनिस्ट्रेटर्सको अप्सनमा आउनुहोस्, यहाँ एडिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू फेरि यहाँ तल पनि एडमिनिस्ट्रेटर्सको अप्सनमा आउनुहोस्। त्यसपछि साथीहरू यहाँ हजुर हेर्न सक्नुहुन्छ अघि हामीले यहाँ क्लिक गरेको फुल कन्ट्रोलको अप्सन छ, यसमा अनटिक गरिदिनुहोस्, यो सबैमा अनटिक गरिदिनुहोस् साथीहरू। त्यसपछि यहाँ एप्लाईमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँ ओकेमा क्लिक गरिदिनुहोस्, यसलाई क्लोज गरिदिनु साथीहरू। त्यसपछि अब हजुर हेर्न सक्नुहुन्छ हाम्रो फोल्डर ओपन हुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, हाम्रो फोल्डर फेरि ओपन भइसकेको छ। र कृपया साथीहरू, यदि आजको भिडियो हजुरलाई राम्रो लाग्छ भने कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र यदि हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ वा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। जय नेपाल।